सीमा सीमाना जो नेपालको लागि चाहिँ घातक छ भन्ने हामीलाई लागेको छ यो निर्माण जुन चलचित्रको निर्माण पनि गरेका छौं र चलचित्रको यो कायता सीमामा लाउनु पर्छ भन्ने अभियान जो हामी चलाइरहेका छौं त्यो लागिसकेपछि राष्ट्रमाथि खतरा छ र यो राष्ट्र बचाउने अबको काँध अबको जिम्मेवारी भनेको युवा नेताहरूको हो त्यसैले युवाहरूको दृष्टिकोण के छ त युवाहरूले के भन्नुहुन्छ त भनेर हामीले चलचित्र कार्यतार मार्फत सीमानामा कार्यतार बार लाउनु पर्छ भन्ने यो खुला प्रस्ताव गरेका छौँ यो प्रस्ताव उपर हाम्रा विद्यार्थीहरूको भनाइ अत्यन्त महत्त्वपूर्ण हुनेवाला छ र यो भनाइ तपाईँहरू मिडिया साथीहरूले त्यही रूपले प्रसारण प्रचार सम्प्रेषण गरिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु र खास गरी मैले जतिखेर मलाई लाग्यो कि देश वास्तवमा हामी अत्यन्तै हुँदा सीमा क्षेत्रै हामी रक्षात्मक अवस्थामा छौँ रक्षात्मक अवस्थामा अझ यो देशभक्तिपूर्ण चलचित्रहरू त स्थिति झनै दयनीय अवस्था छ राष्ट्र राष्ट्रियता देशभक्ति भन्ने बित्तिकै खालको अर्कै खालको चाहिँ मान्छेमा पर्ने र यो भाषण अथवा मौसमी एउटा बजारको मौसमी चाहिँ बिजनेस जस्तो देखिने तर रियलमा चाहिँ कहिले पनि त्यो खालको चाहिँ नदेखिने जुन पद्धति छ जुन परम्परा छ यसले अत्यन्तै गहिरो हामीलाई चोट पुगेको कारणले हामीले चलचित्रको मार्फतबाट राष्ट्र राष्ट्रियता स्वतन्त्रता सार्वभौमिकताको जगेर्ना गर्ने कुरामा जहिले पनि हामीले बोल्दै आयौँ सिनेमा हामीले योभन्दा अगाडि जस्तो क्रान्ति आवाज दस गजा भीमदत्त सहित हुँदै अहिले हाम्रा चलचित्रहरूलाई चाहिँ वास्तवमा राज्यले पनि त्यति ध्यान नदिएको हामीलाई चाहिँ विभिन्न तरिकाबाट अप्ठ्यारो मात्रै बनाउने खालका विगत लामो समयदेखि हामी भोग्दै आएको र के राष्ट्रियता देशभक्ति अलिकति त्यस्ता खालका चलचित्र मार्फतबाट देशमा आम जनजनमा पुर्याएर देशभक्ति भावना पैदा गर्ने जो हाम्रो प्रयत्नहरू हो त्यो हामीले सोचे जस्तो नपुगेको कारणले अब युवाहरूले हामीले त प्रयत्न गऱ्यौँ सिनेमाको क्षेत्रबाट अब यो कार्यतार फिल्मलाई कसरी सफल बनाउन सकिन्छ र यो अभियानलाई पनि कसरी सफल बनाउन सकिन्छ र साँच्चै नै हामी जुन प्रकारले हामी प्रतिनिधि भएका छौँ होइन त्यो कुराहरूलाई हामीले रोक्न सक्छौँ यो कुराहरू अबको युवा अध्यक्षहरूबाट यो कुराहरू भइदियो भने यो कुराहरू आइदियो भने हामीलाई सजिलो हुने थियो भन्ने चाहिँ लागेर आज यो कार्यक्रम हामी गर्न गइरहेका छौँ जहाँ हामी राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको रक्षा गर्नेका निमित्त हामी कुनै पनि समयमा बलिदान गर्न तयार छौँ त्यसका निमित्त राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन र देशको राष्ट्रिय प्रजातन्त्र पार्टी देशको राष्ट्रियताका निमित्त हामी जतिखेर पनि बलिदान दिन तयार छौँ भन्ने कुरामा म सबै साथीहरूलाई अपेक्षा गर्न चाहन्छु साथै हामी राष्ट्र स्वाभिमान र देशभक्त नेपालीहरूका लागि यो सीमा अतिक्रम र राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको प्रश्न यो संवेदनशीलको विषय हो यस अवसरमा हामी सबै विद्यार्थी संगठनहरू सबै नेपालीहरू सबै राष्ट्रप्रेमीहरू सबै राष्ट्रवादीहरू एकताबद्ध भएर यो आन्दोलनलाई प्रभावकारी रूपमा संगठित गर्न दृढ संकल्प राखेर अगाडि बढ्नु पर्दछ भन्ने मैले महसुस गरिराखेको छु राष्ट्रवाद र राष्ट्रियताले भूमिलाई खास गरेर समर्थन गर्नु राष्ट्रवाद र राष्ट्रियता भनेको चाहिँ इतिहास भाषा संस्कृति पहिचानको विषयलाई समेट्छ त्यो कतिपय हाम्रा यी विषयहरू चाहिँ भारतसँग मिल्दोजुल्दो छ अहिले परिस्थिति कस्तो बन्दै आइसक्यो भने हाम्रा बालबच्चाहरूले मेरै घरमा मेरा छोराछोरीहरूले हिन्दी बोल्न थालेछन् किनकि हामीले हेर्ने सबै मिडियाहरू मुभीहरू कार्टुनहरू त्यो हिन्दीमा आउन थालिसक्यो भारतीय भाषामा आउन थालिसक्यो त्यसले यो राष्ट्रियता यसरी प्रवेश गरेको छ कि यो भूगोलबाट मात्रै आएको छैन यो चाहिँ विभिन्न माध्यमबाट आएको छ भाषाको माध्यमबाट आएको छ व्यापारको माध्यमबाट आएको छ कस्तो व्यापारको माध्यम भने
हामीले भ्यालेन्टाइन डे मनाउँछौ त्यो भ्यालेन्टाइन डे का दिनमा हामीले करोडौंका फूल चाहिँ आयात गर्छौ त्यो एउटा संस्कृति संस्कारमा व्यापार प्रवेश गरेर आएको छ त्यसोनाले यसलाई राष्ट्रियता र राष्ट्रवादको विषय मात्र होइन देशभक्तिको भावना देशभक्तिको कुरा हामीले गर्नुपर्छ देश र देशभक्तिको कुराले चाहिँ भूमिलाई समेट्छ यो चाहिँ सीमानाको विषय पनि हो नत्र भने यो राष्ट्रियता राष्ट्र राष्ट्रवादको विषय मात्र कुरा गर्न थाल्यो भने चाहिँ हामीसँग थुप्रै राष्ट्रियताहरू छन् यहाँ मधेसी थारू जनजात जनजातिहरू जुन आदिवासी जनजातिहरू छन् पहिलेदेखिको र खसहारीहरू यसको आफ्नो आफ्नो इतिहास छ आफ्नो आफ्नो कल्चर छ आफ्नो आफ्नो भाषा छ आफ्नो आफ्नो पहिचान छ त्यो विविध राष्ट्रियताहरू हो तर यो राष्ट्रियताले राष्ट्रवादको परिभाषाले चाहिँ खास गरेर आफ्नो संस्कृति आफ्नो भाषा र आफूलाई चाहिँ अलि माथि राखेर अरूलाई चाहिँ तल राख्ने डोमिनेट गर्ने घृणा गर्ने गाली गलोज गर्ने अरू चाहिँ हामी सर होइन है हामी चाहिँ अलि माथि हौ भन्ने खालको एउटा चेत विकास गर्छ यसलाई हामीले परिवर्तन गर्नु पर्छ जस्तो लाग्छ कायदा लगाउनु पर्छ पर्दैन भन्ने कुरामा थुप्रै विवादहरू छ सकेला त्यहाँको त्यहाँभित्रको एउटा चाहिँ तपाईँको दार्शनिक कुराहरू होला त्यहाँभित्रको त्यहाँको इमोसनल पार्टको कुरा होला त्यहाँभित्रको टेक्निकल कुराहरू होला त्यसमा छलफल गर्न सकिन्छ तर कार्यताको मैले बुझेको अर्थ भनेको चाहिँ यो सिम्बोलिक कुरा हो हामी हाम्रो राष्ट्रियता जोगाउने सन्दर्भमा सिङ्गो नेपाल एक सौ भन्ने सन्देश अनुभूति हुने गर्ने यो त्यो के भनौँ न टेक्निकल्ली अनुभूति हुने गर्ने चाहिँ हामी चाहिँ निर्माण गरौँ भन्ने कुरा नै कार्यतार हो भन्ने मलाई लाग्छ है यो यो आधुनिक जमानामा कार्यतार रोकेर मात्रै चाहिँ त्यसले सबै समस्या समाधान गर्दैन भन्ने कुरामा हामीले प्रश्न हुनुपर्छ यो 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 पृथ्वीको आइटीको जमानामा होइन तपाईँको बरु चाहिँ सिसी क्यामेरा राखे बरु प्रभावकारी हुन्छ कि भन्ने पनि छलफल गरेला तर सिम्बोलिक रूपमा कार्यतारलाई हामीले चाहिँ नेपालको स्वाधीनता नेपालको राष्ट्रियता र सबै नेपालीहरू राष्ट्रियता सम्बोधन गर्न सक्ने सभामा एउटा कुनै पोइन्टमा गएर चाहिँ हुन सक्छन् भन्ने कुरामा कार्यतार सिम्बोलिक रूपमा यहाँ प्रस्ताव गरिएको हो भन्ने मलाई लाग्छ त्यसले गर्दा यो राष्ट्रियताको प्रवर्धन गर्ने सन्दर्भमा नेपालको पत्रकारिताले ठुलो लबिङ गरिराखेको छ नेपालको पत्रकारिताले एक्सपोज गरेकै आधारमा सीमा मिचिएको कुराहरू सार्वजनिक भएका छन् त्यसपछि धारणाहरू बनेका छन् त्यसपछि राजनीतिक दलका कार्यक्रमहरू बनेका छन् इभन आजको निर्माण भएको फिल्म पनि नेपाली पत्रकारिता क्षेत्रलाई एक्सपोज गरेको विषयमा टेकेरी भएको छ त्यही कारण नेपालको राष्ट्रियता प्रबन्धनका लागि नेपाली पत्रकारिताले जुन ढङ्गको योगदान पुऱ्याएको छ अन्य क्षेत्रबाट पनि त्यही ढङ्गको योगदान हुँदै आएको छ उहाँको फिल्मले समाजका विकृतिहरूलाई उजागर गरेको छ नेपाली जनताका आवाज बोलेको छ नेपालको राजनीतिक आन्दोलनमा समेत त्यसले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ आज राष्ट्रियताको विषयमा पनि एउटा अभियान चलिरहेको छ यसका लागि म हाम्रो सङ्गठनको तर्फबाट म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु सलाम भन्न चाहन्छु अब काँडे तार फिल्मको ट्रेलर चाहिँ मैले हेरेँ मलाई मेरो चाहिँ मन असाध्य छोयो यो चाहिँ हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले सबैभन्दा पहिला नेपालमा सबैभन्दा पहिला काँडे तार लगाएको थियो यो काँडे तार लगाउनुपर्छ भन्ने अभियानको एउटा सदस्य भएको हुनाले पनि यो काँडे तार फिल्म यो मेरो आवाज हो भन्ने मलाई चाहिँ अनुभूति भएको छ कलाको माध्यमबाट सङ्गीतका माध्यमबाट फिल्मको माध्यमबाट अझ आम जनतालाई एउटा सन्देश दिन सकिन्छ भन्ने लाग्छ र जनतामा एउटा त्यसले एउटा रक्त सञ्चार गर्न सक्छ भन्ने लाग्छ राष्ट्रिय भावनामा त्यसले एउटा नयाँ उत्साह पैदा गर्छ भन्ने लाग्छ र यो आम सबैलाई यो फिल्म उनीहरूलाई हेर्ने वातावरण हामीले तयार गर्नुपर्छ र आम गाउँ बस्तीमा हरेक ठाउँमा हरेक शैक्षिक संस्थाहरूमा र हरेक विद्यार्थीहरू शिक्षकहरू कर्मचारीहरू बुद्धिजीवीहरू जो देशभक्तहरू सबैलाई यो फिल्म हेर्नको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट प्रेरित गर्नुपर्छ भन्ने लाग्छ र जहाँसम्म हाम्रो 72 बढी ठाउँमा जो सीमा मिचिएको जो हामीले भन्दै आइराखेका छौँ र हाम्रो लिम्प्याधुरा लिपुलेक र कालापानी नक्सा त आयो तर नक्सा त त्यो अहिले एउटा ढङ्गबाट त्यहाँ लिम्प्याधुरा लिपुलेक र कालापानीको नक्सा त हाम्रो भन्ने त भयो तर त्यो भूमि फिर्ताको निम्ति हामीले सङ्घर्ष गर्न जरुरी छ र यति मात्रै होइन हामीले समग्र म त के भन्छु भने पर्खाल लगाउनुपर्छ भन्ने हो हाम्रो सीमाको रक्षाको निम्ति त्यहाँ पर्खाल लगाउनुपर्छ र त्यसमाथि काँडे तार बाँध्नुपर्छ भन्ने कुरा सिमानामा काँडे तार अभियानलाई प्रस्तावको रूपमा लग्ने जो हिम्मत
व्यक्तिगत रूपमा नवल खड्का लगायत त्यो टिमले गरेको छ त्योप्रति हामी आभारी छौं र उहाँलाई विशेष रूपमा हाम्रो संगठनको तर्फबाट र सबै नेपाली युवा विद्यार्थीहरुको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु यो अभियानको जरुरी थियो न हामीले देख्यौं धेरै साथीहरुले भन्नुभयो यो डिजिटलाइजको जमाना हो अनि सीमानामा काँडा तार लाउने कि नलाउने त्यसो त कम्युनिस्टहरुले सात सीमानाको कुरा गर्दैन अन्तर्राष्ट्रियवादी हुन्छन् तर अन्तर्राष्ट्रियवादी हुनु भनेको हैन कसैले ह्यापी रखेर कोही त्यसको पछाडि गुलाम बन्ने भन्ने कुरा होइन आफ्नो अस्तित्व आफ्नो स्वाभिमान आफ्नो राष्ट्रियता हैन आफ्नो देश माटो सरहदको कुरा जब आउँछ त्यहाँ कुरा हुन्छ स्वाभिमानको कुरा हुन्छ सीमानाको कुरा हुन्छ अब यस्तै कुराहरूले सीमानामा काँडेदार लाउने प्रस्तावहरू आउँछ त्यो एउटा 3 करोड नेपालीको प्रतिनिधित्व गरेर जो प्रस्ताव गर्नुभएको छ यो फेरि पनि उहाँ धन्यवादको पात्र हुनुहुन्छ जुन ढंगले नेपालको राजनीतिको दलाल चरित्र नेपालको राजनीतिमा हावी बन्यो र यसले हामीले देखिरहेका छौं सरकारमा नहुँदाखेरि राष्ट्रियताको विषय निकै उछालिएर आउँछ यो एउटा पार्टीको चरित्रसँग जोडिएको विषय मात्रै मैले ठान्दैन राष्ट्रियता निकै उचालिएर आउने र राष्ट्र राष्ट्रियताका ठुलठुला गफ लगाइने ठुलठुला नारा लगाइने र ठुलठुला ब्यानर र होर्डिङ बोर्डहरू राखिने तर सरकारमा जब तिनी दलहरू सहभागी बन्छन् त्यसपछि राष्ट्रियताका कुरा सार्वभौम सत्ताका कुरा यिनी विषयहरू ओझेल पर्दै जान्छ यो हाम्रो अगाडिको चुनौती हो नेपालको राजनीतिमा राष्ट्रियताको सवालमा कहीँ कतै सौदाबाजी गर्ने प्रवृत्ति नेपालका राजनीति दलहरूमा त छैन भन्ने प्रश्न यो चरित्र र यो चेतना र यिनी गतिविधिहरूले व्यक्त गरिराखेका छन् त्यसो भएको कारण आन्तरिक ढंगले आन्तरिक राष्ट्रियतालाई बलियो बनाउनका लागि नेपालका राजनीति दलहरूभित्रको यो छद्मवेशी अवसरवादी दलाल चरित्र राष्ट्रवादी दलाल चरित्रका विरुद्धमा हामी लड्न सकेनौँ भने हाम्रो राष्ट्रियता बलियो बन्न सक्दैन त्यसो भएको कारण यसका विरुद्धमा युवा शक्तिहरूले एकजुट भएर उभिन पर्ने र यो दलाल चरित्रलाई नाङ्गेजार पार्न पर्ने नेपाली विद्यार्थी आन्दोलनको पनि दायित्व हो भन्ने मलाई लाग्दछ त्यसो भएको कारण यो आन्तरिक समस्याहरूका विरुद्धमा जुत्दै बाह्य शक्ति केन्द्रहरूले जसरी नेपाललाई एउटा प्रेम केन्द्र बनाउन खोजिरहेका छन् यसका विरुद्धमा पनि हामी सतिसाल चाहिँ उभिन पर्दछ यसका लागि हिजो का दिनमा अनेरासुन क्रान्तिकारीले गरिरहेको राष्ट्रियताको आन्दोलन जागरण र विभिन्न अभियानहरूले पनि पुष्टि गरेको छ कि अनेरासुन क्रान्तिकारी राष्ट्रियताको आन्दोलनमा यसमा उभिएर आफूलाई राष्ट्रवादी आन्दोलनमा यसमा उभिएर गरिरहेको छ खबरदारी गरिरहेको छ जागरण पैदा गरिरहेको छ भन्ने कुरा म यहाँहरू माझ राख्न चाहन्छु मैले वर्षाको छक्कैयामा पुगेर आफ्नो हातमा लाल पूर्जा बोकेर धनी पूर्जा बोकेर आफ्नो भूमि अन्तै पुगिसकेको बिलौना ती आँसु बगेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको अनुभूति पनि प्रत्यक्ष रूपमा देख्ने र सुन्ने कुराको साक्षी बसेको छु त्यस कारणले पनि यो काँडेतार निर्माण गर्ने पङ्क्तिलाई तपाईँहरूको समूहलाई कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु म एउटा सङ्गठनबाट यहाँ प्रतिनिधित्व गरिरहेको कुरा साँचो हुँ तर तपाईँहरू समक्ष र मैले खुला रूपमा सबै नेपाली जनता समक्ष के कुराको प्रतिबद्धता गर्न चाहन्छु भने नेपालका लागि राष्ट्र राष्ट्रियताका लागि र नेपालको स्वाधीनता सार्वभौमिकता र स्वतन्त्रतालाई रक्षा गर्नका लागि म मेरो दलभन्दा माथि म मेरो पार्टीभन्दा माथि या सङ्गठनभन्दा माथि बसेर एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न सक्ने चेतना भएको व्यक्तिका रूपमा पनि मैले तपाईँहरूलाई या तपाईँहरूको टिमलाई प्रोत्साहन थप्नुपर्छ या प्रतिबद्धता जनाउनुपर्छ या यो अभियानमा ऐक्यबद्धता जनाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ उपस्थित छु तपाईँहरूले गर्नुभएको यो प्रयास र आज नेपालमा देखिएका विभिन्न राजनीतिक चुनौतीहरू जुन चाहिँ सीमा रक्षामा देखिएका चुनौती त्योसँग जोडिएको राष्ट्रिय सुरक्षा नीतिमा देखिएका चुनौती त्यो सँगसँगै हाम्रो राजनीतिमा देखिन थालेका रणनैतिक र कूटनैतिक मर्यादामा देखिएका चुनौती यी सबै चुनौतीहरूलाई अग्र पङ्क्तिमा रहेर हामी युवा पङ्क्तिले र युवा पुस्ताले हस्तक्षेप गर्नुपर्नेछ यसलाई भण्डाफोर गर्नुपर्नेछ र हाम्रो राष्ट्र राष्ट्रियतालाई थप बलियो बनाउनका लागि हामी लाग्नुपर्नेछ
We'll be right back.